1985 साल असार 11 गते नेपाल समाचार पत्रमा प्रकाशित लोकसेवाको परीक्षाको तयारी सामग्री रहेको छ जसलाई संकलन गर्नुभएको छ तारा प्रसाद ओली सरले सहायक न्यायाधिवक्ता शाखा अधिकृत महान्यायाधिवक्ताको कार्यालय राष्ट्रसङ्घीय शान्ति मिसनमा सबैभन्दा धेरै महिला पठाउने मुलुकमा नेपाल कतिको स्थानमा पर्दछ पहिलो 121 मुलुकले सुरक्षाकर्मी पठाउने गरेकोमा समग्रमा नेपाल दोस्रो स्थानमा पर्ने थारू आयोगद्वारा प्रदान गरिने थारू रत्नबाट सम्मानित हुने गैर थारू व्यक्तिको हुन् डाक्टर राजन पाण्डे सिगल सेल पहिचानमा योगदान पुर्याएको नेपालसँग कूटनीतिक सम्बन्ध कायम भएको सबैभन्दा पहिलो मुलुक हुन् नेपालसँग कूटनीतिक सम्बन्ध कायम भएको पहिलो सबैभन्दा पहिलो मुलुक मार्सल आइसल्यान्ड नेपालको कूटनीतिक सम्बन्धमा रहेको देशको सङ्ख्या 181 पुगेको छ अफ्रिकन मुलुक क्यामरुन 180 मुलुक रहेको 1986 स्वतन्त्र मुलुकका रूपमा स्थापित भई सन् 1991 राष्ट्रसङ्घ राष्ट्रसङ्घको सदस्यता लिएको कुल क्षेत्रफल जम्मा 141 किलोमिटर मात्र रहेको संयुक्त राष्ट्रसङ्घको सदस्य बनेको 12 मुलुकसँग कूटनीतिक सम्बन्ध कायम गर्न बाँकी रहेको राष्ट्रिय कविता महोत्सव 2080 सर्वोत्कृष्ट 10 पर्न सफल नेपाली भाषा बाहेकका कविता कतिवटा रहेका छन् 3 रोटरी जनौ अवार्डबाट शिक्षा विधातर्फ पुरस्कृत हुने पत्रकारको हुन् प्रकृति अधिकारी यो चाहिँ अलिक महत्त्वपूर्ण लाग्यो यहाँ चाहिँ संयुक्त राष्ट्रसङ्घको सदस्य बनेका 12 मुलुकसँग कूटनीतिक सम्बन्ध कायम गर्न बाँकी रहेको रहेछ नेपालले नेपाल जनसङ्ख्यिक तथा स्वास्थ्य सर्वेक्षण 2022 अनुसार नेपालको प्रजनन दर कति रहेको छ 2.1 सबैभन्दा बढी प्रजनन दर भएको प्रदेश मध्यप्रदेश 2.7 र सबैभन्दा कम प्रजनन दर भएको प्रदेश गण्डकी 1.4 परिवार नियोजनका साधन प्रयोग गर्ने विवाहित महिला 57% 79% जीवित बच्चाहरू स्वास्थ्य संस्थामा जन्मिने 79% जीवित बच्चाहरू स्वास्थ्य संस्थामा जन्मिने गरेको 19% बच्चाहरू घरमै जन्मिने गरेको अपरेसन सिजेरियन सेक्सनद्वारा बच्चा जन्माउने प्रतिशत 18 रहेको माध्यमिक शिक्षाभन्दा बढी हासिल गरेका 48% सम्पन्न घर परिवारको 48% र सहरी क्षेत्रका 22% महिला रहेका नवजात शिशु मृत्युदर प्रति हजारमा 21 शिशु मृत्युदर यो नवजात शिशु भनेको चाहिँ जन्मेको 28 दिनसम्मको अवधिलाई नवजात शिशु भनेको रहेछ अनि त्यो चाहिँ मृत्युदर चाहिँ कति रहेछ भन्दाखेरि 21 रहेछ भने शिशु मृत्युदर चाहिँ 28 रहेछ र 5 वर्ष मुनिको शिशु मृत्युदर चाहिँ 33 रहेको 5 वर्ष मुनिका 25% बालबालिका पुर्कोपन 8% बालबालिका ट्याउटेपन र 19% बालबालिका कम तौल पाइएको 34% महिला र 43% बालबालिका रक्त अल्पता देखिएको विश्व स्वास्थ्य सङ्गठनका अनुसार 6 महिनासम्म बालबालिकाहरूमा पूर्ण रूपमा स्तनपान गराउनु पर्नेमा 6 महिनाभन्दा मुनिका 56% बालबालिकाले पूर्ण स्तनपान गराइएको 98% घर परिवार आयोडिन नुन प्रयोग गर्ने गरेको नेपालमा 1 पुरुषको औसत 2.5 आजीवन यौन साथीहरू रहेको 15-49 वर्ष उमेरसम्मका 23% महिलाहरूले शारीरिक हिंसा र 8% महिलाहरूले यौन हिंसाको अनुभव गरेको निम्न आधारभूत माध्यमिक विद्यालयको लैङ्गिक समानता सूचकाङ्क 1.05 र उच्च आधारभूत विद्यालयको 1.16 रहेको छ यङ वर्ल्ड पोलिटिसियन अफ द इयर अवार्डको सन्ट लिस्टमा पर नेपालकी महिला सन्तको हुन् सविता गौतम आइसिसी विश्वकप सर्ट क्रिकेट प्रतियोगितामा नेपालले अमेरिकालाई कति विकेटले पराजित गरेको थियो 6 नेपाल नेदरल्यान्डसँग 7 र वेस्ट इन्डिजसँग 101 रनले पराजित भएको विश्व रेबिज दिवस कहिले मनाइन्छ सेप्टेम्बर 28 सञ्चालनमा प्लास्टिकको उत्पादन कहिलेदेखि सुरु हुन थालेको 1869 नेपालमा चिनिया इन्टरनेट कहिलेदेखि सञ्चालनमा आएको हो 2074 साल पौष 28 जिरो नेट एन्ड भन्नाले के बुझिन्छ अर्थव्यवस्था सबल भई विदेशी सहयोग नचाहिने अवस्था जिरो नेट एड भन्नाले विश्वकै ठुलो नोबेल पुरस्कार कहिलेदेखि प्रदान गर्न थालिएको 1901 विद्यावारिधि गर्ने पहिलो दृष्टिबिन नेपालीको हुन् कमल लामिछाने
पात मेला र वहा पर्व मनाउने जाति कुन हो? सदार पोलसान पुरस्कार कुन विधासँग सम्बन्धित छ? राजनीति विश्वका हेर्ने पर्ने 6 वटा विमानस्थलको सूचीमा अटाएको नेपालको विमानस्थल कुन हो? तेन्जिङ हिलारी विमानस्थल नेपालको सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला कुन हो? रौतहट विश्वमा लैङ्गिक उत्तरदायित्व विश्वमा लैङ्गिक उत्तरदायी बजेटको सुरुवात कुन देशबाट भएको? अस्ट्रेलिया। नेपालको संविधान अनुसार नेपाल सरकारले प्रदेश र स्थानीय तहलाई वित्तीय समानीकरण अनुदान विधान वितरण गर्ने आधार कुन हो? खर्चको आवश्यकता र राजस्व क्षमता हेरेर विषयगत पनि समावेश गरिएको रहेछ। मध्यमकालीन खर्च संरचनाका उद्देश्य र विशेषताहरू के हुन्? मध्यमकालीन खर्च संरचनाको तर्जुमा प्रक्रिया उल्लेख गर्दै मध्यमकालीन खर्च संरचना प्रभावकारी हुन नसक्नुका कारणहरू पहिचान गरी समस्या समाधानका उपायहरू प्रस्तुत गर्नुहोस्। आवधिक योजना र वार्षिक बजेट बिच तालमेल कायम गर्ने औजार भनेर यसरी टपिक दिने पृष्ठभूमि। वार्षिक बजेटलाई आवधिक योजना र बजेटले कार्य सम्पादनसँग जोड्न उपलब्ध सीमित साधन स्रोतलाई राज्य सञ्चालन र विकासका विभिन्न क्षेत्रमा बाँडफाँड गर्ने 3 वर्षीय चक्रीय खर्च संरचना मध्यमकालीन खर्च संरचना हो। यसले उपलब्ध स्रोत र साधनको आकलन गरी प्राथमिकताको क्षेत्रमा स्रोतको बाँडफाँडलाई व्यवस्थित गर्दछ। मध्यमकालीन खर्च संरचनाका उद्देश्यहरू मध्यम अवधिको आन्तरिक र बाहिरी क्षेत्रको यथार्थवरको अनुमान गरी आर्थिक खाका एवं बजेटको खाका तयार गर्ने वित्तीय अनुशासन कायम गर्ने प्राथमिकताको क्षेत्रमा लगानी सुनिश्चित गर्ने सार्वजनिक खर्चलाई बढी प्रभावकारी र कुशल बनाई प्रतिफल सुनिश्चित गर्ने नतिजासँगको आबद्धता कायम गर्ने बजेट अनुमानलाई यथार्थपरक र प्रभावकारी बनाउने मध्यमकालीन खर्च संरचनाका विशेषताहरू समष्टिगत आर्थिक अवस्था र सार्वजनिक वित्तको आगामी 3 वर्षको अनुमान सम्बन्धी विषयवस्तु समावेश गरिने आवधिक योजनाले निर्धारण गरेका नतिजा सूचक र विद्यमान अवस्था तथा आगामी 3 वर्षको लक्ष्य समावेश गरिने आगामी 3 वर्षको बजेट र स्रोत अनुमान तथा प्रक्षेपण समावेश गरिने विकास कार्यक्रम तथा आयोजनाको प्राथमिकीकरण र साङ्केतिकरण गरिने आवधिक योजनासँग अन्तर सम्बन्ध कायम गरी तयार गरिने कार्यक्रम आयोजन कार्यान्वयनका लागि सञ्चालन गरिने क्रियाकलापको लागत अनुमान गर्न प्रतिफल लाभान्वित जनसङ्ख्यालाई आधार लिइने मध्यमकालीन खर्च संरचनाको तर्जुमा प्रक्रिया समष्टिगत आर्थिक खाका तयार गरी 3 वर्षीय स्रोत अनुमान राष्ट्रिय स्रोत अनुमान समितिद्वारा चालु आर्थिक वर्षको माघ 15 गतिभित्र आगामी तिन आर्थिक वर्षमा उपलब्ध हुन सक्ने स्रोत तथा खर्चको सीमाको पूर्व अनुमान विषय क्षेत्रगत बजेट सीमा तथा स्रोत बाँडफाँड राष्ट्रिय राष्ट्रिय योजना आयोगद्वारा समितिबाट निर्धारित बजेट तथा स्रोत सीमालाई विषय क्षेत्रगत रूपमा चालु आवको माघ वसन्तभित्र बाँडफाँड विषय क्षेत्रगत मध्यमकालीन खर्च संरचना तर्जुमा मन्त्रालय तथा निकायहरूले विषय क्षेत्रगत संरचना तर्जुमा मस्यौदा तर्जुमाका आधार निर्माण खर्चको माग तथा स्रोतको तालमेलको समीक्षा मध्यमकालीन खर्च संरचना र बजेट बिचको अन्तर सम्बन्ध कायम मध्यमकालीन खर्च संरचनाको मस्यौदा स्वीकृत तथा प्रकाशन स्वीकृतिका लागि संसदमा पेस गर्ने मध्यमकालीन खर्च संरचना प्रभावकारी हुन नसक्नुका कारणहरू आवधिक योजना र बजेट तथा कार्यक्रम बीच तालमेलको अभाव राजनीतिक प्रकृतिका आयोजनाको बढ्दो माग दिगोपना नभएका आयोजनामा निरन्तर बजेट विनियोजन विषयगत मन्त्रालयको दृढ इच्छा शक्तिको अभाव अर्थ मन्त्रालयबाट स्रोतको विश्वसनीयता दिन नसकिएको कार्यान्वयन क्षमताभन्दा बढी आयोजना सञ्चालन राजनीतिक नेतृत्वको मध्यमकालीन संरचना प्रतिको उदासीनता विषयगत मन्त्रालयमा मध्यमकालीन खर्च संरचना बुझिएका जनशक्तिको अभाव समस्या समाधानका उपायहरू बजेट प्रस्तावसँगै मध्यमकालीन खर्च संरचना पेस गर्न विषयगत मन्त्रालयले अनिवार्य गर्ने आयोजना बैङ्कमा समावेश भएका आयोजनाको प्राथमिकरण गरेर मात्र बजेट विनियोजन गर्ने संसदमा मध्यमकालीन खर्च संरचनामा समेत छलफल हुनुपर्ने राजनीतिक नेतृत्वलाई प्रशिक्षित गर्ने मध्यमकालीन खर्च संरचना तयार गर्न जनशक्ति तयार गरी जिम्मेवारी दिने अनुगमन र मूल्याङ्कन मध्यमकालीन खर्च संरचनाको नतिजा सूचकलाई आधार मान्ने निष्कर्ष विकास योजनाका लक्षित नतिजा हासिल गर्न स्रोत साधनको विवेकपूर्ण वितरण महत्तम परिचालन पारदर्शी तथा मितव्ययी खर्च प्रणाली गुणस्तरीय पूर्वाधार निर्माण सार्वजनिक सेवा र वित्तीय अनुशासन जस्ता पक्षमा सुधार ल्याउन मध्यमकालीन खर्च संरचनाको महत्त्वपूर्ण भूमिका रहन्छ। आवधिक योजना तर्जुमाका आधारहरू के हुन्?
आवधिक योजना तर्जुमा प्रक्रिया उल्लेख गर्दै आवधिक योजना निर्माणका समस्याहरू समाधानहरू उल्लेख समस्या समाधानको उपायहरू उल्लेख लेख्नुहोस्। पृष्ठभूमि निश्चित लक्ष्य उद्देश्य रणनीति र कार्यनीति तयार गरी समय सहित बनाएको अग्रिम खाकाने योजना विश्वमा योजनाबद्ध आर्थिक विकास सुरुवात सन् 1928 रुसबाट भए पनि नेपालमा विगत 2013 प्रथम पञ्चवर्षीय योजनाको सुरुवात भई हालसम्म 14 आवधिक योजना कार्यान्वयनमा आई 15 पञ्चवर्षीय योजना कार्यान्वयनको अन्तिम चरणमा रहेको छ। आवधिक योजना तर्जुमाका आधारहरू नेपालको संविधान राज्यका निर्देशक सिद्धान्त र नीतिहरू निर्वाचित र सत्तासीन राजनीतिक दलको घोषणा पत्र सरकारका नीति तथा कार्यक्रम दीर्घकालीन विकासका प्रतिबद्धताहरू दिग विकासका लक्ष्यहरू क्षेत्रगत दीर्घकालीन योजनाहरू अन्तर्राष्ट्रिय स्तरमा गरिएका प्रतिबद्धता तथा सम्झौताहरू नागरिक समक्ष गरिएका घोषणा र प्रतिबद्धताहरू राष्ट्रिय लक्ष्य तथा प्राथमिकताहरू मुलुकको सामाजिक आर्थिक अवस्था आम नागरिकको उपेक्षा माग र दबाबहरू स्रोतको उपलब्धता र कार्यान्वयन क्षमता विगतको योजनाको समीक्षाबाट प्राप्त पृष्ठपोषण विद्यमान अवस्थाको एसडब्ल्युओटी एनालाइसिस उपलब्ध स्रोत सूचना तथा तथ्याङ्कहरू आवधिक योजना तर्जुमा प्रक्रिया आवधिक योजना तर्जुमा तयारी बैठक तथ्याङ्क र सूचना सङ्कलन र लेखन निर्देशन निर्देशक समिति विषय क्षेत्रको समिति निर्धारण र कार्य प्रारम्भ आवधिक योजनाको अवधारणा पत्र तयारी योजना तर्जुमा कार्यशाला सञ्चालन कार्यशाला सञ्चालन मन्त्रालयबाट आधारपत्रको प्रारम्भिक मसौदा प्राप्ति र एकीकृत मसौदाको तयारी आधारपत्रको एकीकृत मसौदामाथि सरकार भारतसँग अन्तर्क्रिया आधारपत्र अनुमोदन र स्वीकृति योजनाको विस्तृत दस्तावेज तयारी स्वीकृति र प्रकाशन आवधिक योजना निर्माणका समस्याहरू योजना तर्जुमा र कार्यान्वयन बिचको खाडल रहेको कमजोर उत्पादकत्व निजी क्षेत्रहरूले योजनाको अपनत्व दिन नसकेको सार्वजनिक खर्चलाई प्राथमिकरण गर्न नसकेको सुशासनको अभाव कमजोर अनुगमन र मूल्याङ्कन प्रणाली उद्यमशीलता विकास हुन नसकेको तहको सरकारबीच समन्वयको अभाव पर्यावरणीय परिवर्तन विषय प्राथमिकता नपरेको विकास विरोधी संस्कृति समस्या समाधानको उपायहरू मध्यमकालीन खर्च संरचनालाई प्रभावकारी बनाउने स्रोत साधनको प्राथमिकरण गर्ने प्रविधिको विकासमा जोड दिने सार्वजनिक उत्तरदायित्व सुशासन कायम गर्नतर्फ जोड दिने अनुगमन र मूल्याङ्कनलाई प्रभावकारी बनाउने उद्यमशील र विकासहरू स्वदेशमै रोजगारी सिर्जना गर्ने तब सरकारबीच समन्वय सहकार्य कायम गर्ने सन्तुलित समावेश र समन्वयक विकास गर्ने पर्यावरण मैत्री विकासमा जोड दिने विकास र नागरिक अपनत्व कायम गर्न जोड दिने निष्कर्ष मुलुकको सामाजिक आर्थिक सांस्कृतिक मानवीय लगायत समग्र विकासका लागि उपलब्ध सीमित स्रोत साधनको आदर्शतम र महत्त्व रूपमा परमाफड गरी अपेक्षित प्रतिफल प्राप्त गर्न आवधिक योजना तयार गरिन्छ। खरिद अधिकारीका कामहरू के हुन् अन्तर्राष्ट्रिय पूर्वपत्र आह्वान गर्नुपर्ने र सोझै खरिद गर्न सकिने अवस्थाहरू उल्लेख गर्नुहोस्। पृष्ठभूमि सार्वजनिक निकायले कुनै माल सामान परामर्श सेवा अन्य सेवा प्राप्त गर्ने वा कुनै निर्माण कार्य गर्ने वा गराउने कार्य नै सार्वजनिक खरिद हो। खरिद अधिकारीका कामहरू सार्वजनिक निकायले खरिद सम्बन्धी कार्यबोध र कार्य प्रकृतिको आधारमा छुट्टै महाशाखा शाखा वा इकाइको स्थापना गरी खरिद अधिकारी तोक्नुपर्ने कानुनी व्यवस्था छ। खरिद अधिकारीका कामहरू ध्याय बमोजिम रहेका छन्। खरिद योजना तयार गर्ने सार्वजनिक खरिद अनुगमन कार्यालयले तयार गरे अनुरूप देखाएका कार्य तयार गर्ने स्ट्यान्डर्ड बिल्डिङ डकुमेन्ट स्ट्यान्डर्ड प्रि क्वालिफिकेसन डकुमेन्ट बोलपत्र सम्बन्धी कागजात खरिद सम्झौता सम्बन्धी कागजात स्ट्यान्डर्ड रिक्वेस्ट फर प्रपोजल वा सार्वजनिक रूपमा फरक नपर्ने गरी परामर्श सेवाको प्रस्ताव सम्बन्धी कागजात तयार गर्ने खरिद सम्बन्धी सूचना सार्वजनिक रूपमा प्रकाशन गर्ने पूर्व योग्यता सम्बन्धी कागजात बोलपत्र सम्बन्धी कागजात वितरण गर्ने वा परामर्श सेवाको प्रस्ताव सम्बन्धी कागजात पठाउने पूर्व योग्यता बोलपत्र वा परामर्श सेवाको प्रस्ताव प्राप्त गर्ने र त्यसलाई सुरक्षित तरिकाले राख्ने प्रस्तावहरू मूल्याङ्कनका लागि मूल्याङ्कन समितिमा पेस गर्ने र मूल्याङ्कित बोलपत्र स्वीकृतिका लागि पेस गर्ने पूर्व योग्यताको प्रस्ताव बोलपत्र परामर्श सेवाको प्रस्ताव स्वीकृतिको सूचना दिने कार्य सम्बन्धन जमानत लिने र त्यसको परीक्षण गरी सुरक्षित तरिकाले राख्ने खरिद गरेको माल सामान निर्माण कार्य वा सेवा गुणस्तर परीक्षण गर्ने गराउने सार्वजनिक खरिद अनुगमन कार्यालयले माग गरेको जानकारी र कागज उपलब्ध गर्ने अन्तर्राष्ट्रिय बोलपत्र आह्वान गर्नुपर्ने अवस्था माग अनुरूपको माल सामान निर्माण कार्य प्रतिस्पर्धात्मक मूल्यमा नेपाल राज्यभित्रका एकभन्दा बढी निर्माण व्यवसाय वा आपूर्तिकर्ताबाट प्राप्त नहुने भएमा माल सामान निर्माण कार्य वा अन्य सेवा खरिदको लागि राष्ट्रिय स्तरका बोलपत्र आह्वान गर्दा कुनै बोलपत्र नभरी विदेशबाट प्राप्त गर्नुपर्ने भएमा दातृ पक्षसँग भएको सम्झौता बमोजिम
वैदेशिक सहायता स्रोतबाट विदेशी मालसामान निर्माण कार्य खरिद गर्नुपर्ने भयो भने विशेष अथवा जटिल किसिमको मालसामान निर्माण कार्य गर्ने निर्माण गर्ने भएकाले अन्तर्राष्ट्रिय स्तरको बोलपत्रबाट खरिद गर्नुपर्ने भनी सार्वजनिक निकायले प्रमाणित गरेकोमा सोझै घर खरिद गर्न सकिने अवस्थाहरू तोकेको रकमसम्मको फुटकर खरिदमा खरिद सम्बन्धी शर्तहरू पुरा गर्ने प्राविधिक दक्षता वा क्षमता एउटा मात्र आपूर्तिकर्ता वा निर्माण व्यवसाय वा परामर्शदाता वा सो प्रदायकसँग भएमा खरिद गरिने मालसामान आपूर्ति गर्ने अधिकार एउटा मात्र आपूर्तिकर्तासँग भएको र अन्य उपयुक्त विकल्प नभएमा तोकेको सीमाभित्रको प्रोप्राइटरी स्वरूप अतिरिक्त मालसामान लोकसेवा खरिद गर्नुपर्नेमा एक सार्वजनिक निकायले अर्को सार्वजनिक निकायसँग पनि खरिद गर्नुपर्नेमा अन्तर्राष्ट्रिय अन्तर सरकारी संस्थासँग सो संस्थाले तोकेको दर रेटमा मालसामान सेवा खरिद गर्नुपर्ने परेमा विशेष परिस्थितिमा खरिद गर्नुपरेमा सुरु सम्झौतामा समावेश नभएको र सुरु सम्झौताबाट अलग गरी सम्पन्न गर्न प्राविधिक वा आर्थिक कारणले कठिनै हुने भए अत्यावश्यक निर्माण कार्य मालसामान परामर्श सेवा अन्य सेवा खरिद गर्नुपरेमा मालसामान सम्बन्धित कामका लागि कुनै विशिष्ट योग्यता भएको खास परामर्शदाताको सेवा तत्काल आवश्यकता भएमा साविकको परामर्शदाताबाट नै सेवा लिनुपर्ने अपरिहार्य कारण भएमा सार्वजनिक खरिद नियमावली 2064 अनुसार सोझै खरिद गर्न सकिने अवस्थाहरू देखाए बमोजे रहेका छन्। 10 लाख रुपियाँसम्मको लागत अनुमान भएको निर्माण कार्य मालसामान 5 लाख रुपियाँसम्मको लागत अनुमान भएको परामर्श सेवा अन्य सेवा कम्पनीको आधिकारिक मर्मत वा सर्भिस सेन्टरबाट गरिने सवारी साधन मेसिनरी औजार इलेक्ट्रिक विद्यासको 5 लाख रुपियाँसम्मको मर्मत सम्हार 25 लाख रुपियाँसम्मको औषधि जन्य मालसामान नेपालमा उत्पादित मालसामान विश्व स्वास्थ्य सङ्गठनबाट पूर्व योग्यता प्राप्त एकमात्र औषधि उत्पादक कम्पनी भएकोमा जतिसुकै विदेशी विशिष्ट व्यक्तिको आतिथ्यता र होटेल वा सुविधाको लागि 50 लाख विदेश स्थित राजदूतावास नियुक्तको भवन वा अपार्टमेन्टको मर्मतको लागि $25,000 को अवस्थामा सोझै खरिद गर्न सकिने निष्कर्ष सार्वजनिक खरिद सम्बन्धी कार्यविधि प्रक्रिया तथा निर्णयलाई अझ बढी खुल्ला पारदर्शी वस्तुनिष्ठ र विश्वसनीय बनाई सार्वजनिक खरिद प्रक्रियामा प्रतिस्पर्धा स्वच्छता इमान्दारिता जवाफदेता र विश्वसनीयता प्रवर्धन गर्न अपरिहार्य रहेको छ। समन्वयको महत्त्व एवं आवश्यकतामाथि चर्चा गर्दै प्रभावकारी समन्वयका विधिहरू उल्लेख गर्नुहोस्। पृष्ठभूमि सङ्गठनमा आबद्ध भएका व्यक्तिहरू तथा सरकारवालाहरू बिच सुमधुर सम्बन्ध कायम राख्ने कार्य नै समन्वय हो। महत्त्वपूर्ण व्यवस्थापकीय औजार एवं निरन्तर अभ्यास गर्नुपर्ने सङ्गठनात्मक तत्त्वका रूपमा समन्वयलाई बुझिन्छ। समन्वयको महत्त्व एवं आवश्यकता सम्पादित कार्यको एकीकरण र काममा एकरूपता कायम गर्न अन्य सङ्गठनसँग सहकार्य गर्न समस्याको सही पहिचान गरी समाधान गर्न कार्य सम्पादन स्तरमा प्रभावकारिता वृद्धि गर्न अनुगमन र मूल्याङ्कनमा प्रभावकारिता ल्याउन असल कार्य वातावरणको निर्माण गर्न स्रोत साधन प्रविधि र सङ्गठनबीच अन्तर सम्बन्ध कायम गर्न द्वन्द व्यवस्थापन गर्न सेवा प्रवाहलाई नियमित र प्रभावकारी तुलन कार्यमा दोहोरपना हटाउन कार्य सम्बन्धमा देखिने समस्या समाधान गर्न कार्य सम्बन्धलाई लक्ष्यपरक बनाउन सार्वजनिक खर्च कम गर्न साधन स्रोत समयको सही सदुपयोग गर्न सञ्चार प्रक्रियालाई व्यवस्थित बनाउन प्रभावकारी समन्वयका विधिहरू स्पष्ट परिभाषित लक्ष्यहरू सरल सङ्गठन संरचना नीति र कार्यक्रमहरू समितिहरू कर्मचारीहरूको बैठक प्रभावकारी सञ्चार अनौपचारिक सम्पर्क निष्कर्ष समन्वय सङ्गठनको लक्ष्य प्राप्तितर्फ सबै प्रयासहरूलाई डोर्याउने औजार भएकाले यसले जनशक्ति स्रोत साधन र बजार बीच सामञ्जस्यता कायम गर्न तथा कार्य विभाजनद्वारा विभाजित कार्यहरूको उपलब्धिलाई जोड्न सहयोग गर्दछ।